देशलाई अर्थतन्त्रको हिसाबले कहाँ पुर्याए बैंकमा पैसा छैन अरे यो खतरनाक कुरा हो सामान्य कुरा होइन बैंकमा नोट नहुने कुरा के हो कहाँको त नोट नोट त छापिएको थियो नि त त्यो त भारतमा गएर गई बसेको छैन कतै गएर अड्केको छैन त्यो नोट कहाँ गयो नोट कहाँ गयो नोट कहाँ गयो नेताहरूको घरमा कमिसनको नाममा भ्रष्टाचारको नाममा विभिन्न हिसाबले गरेर कमाएको पैसा अब बैंकमा लगेर राख्दाखेरि त आमदामीको स्रोत देखाउनु पर्यो यहाँबाट कमाएको जग्गा बेचेर ल्याएको अथवा व्यापार गरेर कमाएको ट्याक्स तिरेको प्रमाण हुनु पर्यो नभएपछि कहाँ बोरामा राख्नु पर्यो बाकसमा राख्नु पर्यो आज नेताहरूको र काला व्यापारीहरूको घरमा नोट थन्किएको कारण आज देशमा आर्थिक सङ्कट आएको छ एकचोटि राप्रपालाई सहयोग गर्नुहोस् त राजेन्द्र लिङ्गेन जस्तो मान्छेहरूलाई र त्यो पार्टीलाई सहयोग गर्नुहोस् त मेरो बाउको पार्टी हो मेरो बाजेको पार्टी हो म त उहिले विद्यार्थीदेखि लागेको पार्टी हो यो पार्टीमा लाग्दाखेरि मलाई पुलिसले कतिचोटि थुनेको छ कतिचोटि कुटाइ खाएको छु भन्दै त्यही पार्टीलाई भोट दिइराख्नुभयो भने यही कुरा हुन्छ आज जे भइराखेको छ त्यसकारण हामी उठ्ने हो हामी परिवर्तित हुने हो मैले अघि भनेको जस्तै हाम्रै जीवनकालमा यो देश बनेको हेर्ने हो भने हामीले पार्टी र नेता फेर्ने बेला त्यही कुरा तपाईँहरूलाई अपिल गर्न चाहन्छु भन्नुहोस् त फेरि भन्नुहोस् त कोही भन्नुहुन्छ काङ्ग्रेस एमाले माओवादी मधेसवादीलाई कतिचोटि भोट दियो भने चाहिँ अब यो देश बन्छ होला यिनैलाई भोट दिएर देश बन्छ भन्नु भनेको त साँढेको टाङ्मुनि बाल्टी थाप्नु जस्तो एउटा पार्टीले एउटा नेताले पटक पटक मौका पाउँदाखेरि जनताले सम्झने एउटा काम हुन सकेन 31-32 वर्षमा यिनीहरूले देशलाई एउटा कुनै नयाँ दिशा दिन सकेनन् मात्र होइन देशलाई बर्बादीको यो बिन्दुमा पुर्याए अनि फेरि यिनीहरूलाई भोट दिएर देश बन्छ भन्नु भनेको त साँढेको टाङ्मुनि बाल्टी थाप्नु जस्तो त हो